अब आज को यह ब्लग जुमला घर अगड़ी बाछ जुमला में एकदम परंपरा देखि चल आक घोड़ा दौड़ को बारे में कुरा करूँ। जुमली घोड़ा एकदम प्रचलित पैला पैला खस साम्राज्य को पाला उन्हीं कम धेरै ठूलो विजेता बने थे भादा खेल उन्नीस अश्वारोही है हर्स राइडिंग करने जो सेना थो तो सेना हिमाल वारपार सको अो भर उ जितना सजिलो भन्थ्यो। घोड़ा हर एक वर्ष फूलपाती को दिन में दौड़ने प्रचलन थियो तो प्रचलन निरंतर थियो तो जुमला में भएको घाँसे मैदान में थियो। पछि तो एयरपोर्ट बन्यो एयरपोर्ट पीच भयो त्यस पछि मान्छेहरुलाई जान नदिने सिक्युरिटी को कारण भन्ने कुरा भएपछि त्यो परम्परा हराएको थियो। वास्तवमा यो यसो हेर्यो भने यो घोड़ा दौड़मा धेरै मान्छेहरुको उपस्थिति हुँदो रहेछ हेर्नको लागि। एकचोटि यो सर्र हेरौं यो वरिपरि कति धेरै मान्छेहरु चाहिँ जम्मा भएको छ। इसको यो तीनवटा सेगमेंट प्रतियोगिता को तीनटा सेगमेंट मध्य पहिलो सेगमेंट से घोड़ा को स्वस्थता है घोड़ा हेर्दा खेरि कस्तो छ भनेर त्यसको त्यो पार्ट चाहिँ अब्जर्वेशन गर्ने छ। यो इभेंट में 22 वटा घोड़ा पार्टिसिपेट गरिरहेको थिए त्यो 22 वटा घोड़ा अब्जर्व गरेर फेरि हेर्नुहुन्छ अगाडी पछाडी बाट एकचोटी हेरौं कस्तो देखिँदै रहेछ। इसको सेकेंड सेगमेंट भनेको त्यो घोड़ा को पाइन है पाइन अथवा यो कदम दौड़ को कदम कस्तो छ भनेर हर एक घोड़ाहरुले केही राउन्ड चाहिँ त्यो आफ्नो कदम में यो स्पीड में रेसिंग है कदम कसरी चाल्दो रहेछ भनेर अनि जुमली घोड़ा को एउटा एकदम स्पेशलिटी भनेको यो जुन उबर खाबड़ भएको यो पहाड़ी जमीन में एकदम स्पीड रेसिंग भन्दा पनि उसले त्यो अश्वारोहीलाई जसले चाहिँ चढिराको छ त्यो मान्छे चाहिँ खासै धेरै नहल्लिएर त्यो एकदम मजाले खुट्टाको कदमहरू मिलाएर चल्ने त्यो खासियत भएको घोडाहरू भनेर भन्नुहुन्छ। अनि थर्ड भनेको रेस अब रेस हेरौं रेसमा चाहिँ खतरा घोडा सुरुआती 22 वटा चार वटा सेगमेंट में बाँडेर चार चार वटा को एउटा को 6 वटा को गरेर त्यो राउंड बाट फर्स्ट आएकोलाई फाइनल में थियो फाइनल में गएको 4 वटा घोडाहरु चाहिँ यस्तो थियो। बीच बीच में कोई लड़ने भी थे यहाँ लड़ने भी भाग एट द एंड हम क्या इसो तब हे रातो घोड़ा एटा तो जितो रातो घोड़ा को जितने मानेसंग कुरा कर बाइक एकदम रमाइल भाष मनसुख बखरा घर का तर घोड़ा को नाम के घोड़ा को नाम रातो भाई घुराला कसरी पाल्यो अब त्यो आफ्नो हातमा हुन्छ र घुराले कसरी दौड्नु हुन्छ घुराको हातमा कर्णाली स्पोर्ट्स क्लबले अर्गनाइज गरेको थियो क्लबको अध्यक्षले के भन्नुहुन्छ एकछिन सुनौ। नमस्ते म सरोज साई कर्णाली फुटबल क्लबको अध्यक्ष
हाम्रो चाहिँ पाँचौँ घोडा दौडको यो चाहिँ खासमा चाहिँ हामी बच्चा हुँदा चाहिँ घोडा फुलपाती चौर भनेर एयरपोर्टमा घोडा दौड गर्ने गरिन्थ्यो अनि पछि लामो समयसम्म चाहिँ यो घोडा दौड हुन छोड्यो यहाँ अब यसलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ प्रवर्धन पनि गर्नुपर्छ भन्ने लागेर अनि हामीले चाहिँ क्लबमा छलफल गऱ्यौँ पहिला हामीलाई सुरु गर्ने बेलामा त असम्भवै भन्यो ए ए यस्तो पनि हुन्छ र कहाँ हुन्छ र भन्ने कुराहरू भइरहेको थियो त्यसपछिपल्ट ल हामी आँटेर काम सुरु गरेपछि यस्तो हुँदो रहेछ भन्ने कुरा अब यो हुन्छ नि पाँचौँ पटकसम्म पुगिरहँदा के भने यसलाई चाहिँ यो जुम्ली घोडालाई पनि संरक्षणमा पनि टेवा पुगोस् प्रबन्धन पनि हुँदै गओस् र सँगसँगै अब पर्यटन पनि प्रबन्धन होस् होइन क्षेत्रको अनि सानो स्केलमा किन नहोस् त्यसलाई चाहिँ हुन्छ नि जुग जुगसम्म लिन सकिन्छ भन्ने लागेर नै हामीले यो सुरु गरे अब हस् अल द बेस्ट हस् थ्याङ्क यू सो यो भिडियो जुम्लाको संस्कृतिलाई प्रबन्धन गर्नको लागि गरिएको एउटा प्रयास जुम्ली घोडा दौडको बारेमा थियो सायद इन्फर्मेटिभ भयो होला